सो गाइस जारी फिल्मले बम्पर कमाई गर्दा गर्दै यसपछि रिलीज भएका सबै फिल्मले पानी पनि भन्न पाएनन्। नेपाली फिल्मको यस्तो बिजोग हरेक वर्ष देखिने गरेको छ। बक्स अफिसमा देखिएको खडेरी व्यापार कहिलेबाट रोकिएला त? के अब आउँदै गरेका मुभीहरू दर्शकहरूले पटक्कै मनै नपराएका हुन् त? के त्यसमा कन्टेन्टको कमी नै भएको हो त? सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सो गाइस आम फिल्म कर्मीको आशा भदौ महिनाबाट रिलीज हुन लागेको फिल्महरूले सुखद दिन फर्काउने देखिएको छ। त्यस्तै भदौमा आशा गरिएका धेरै फिल्महरू रिलीज हुँदैछन्। यति मात्र होइन, भदौ पछि दशैं र तिहारमा रिलीज हुन लागेका फिल्मले पनि व्यापारमा ठुलै हाम फाल्ने अपेक्षा गर्न सकिन्छ। फिल्म रिलीजको लाइनअप मात्र होइन, फिल्म निर्माणको लाइनअप पनि भदौ पछि राम्रो देखिएको छ। नाम चलेका ब्यानर, नाम चलेको कलाकारको फिल्मको छायाङ्कन सुरु पनि हुँदैछ। त्यसैले पनि जारी पछि देखिएको खडेरी भदौ पछि तोडिने आशामा धेरै फिल्म कर्मीहरू रहेका छन्। फिल्मको व्यापारमा दयनीय अवस्था सिर्जना भएपछि फिल्म निर्माणको काम भने तीव्र गतिमा अगाडि बढिरहेको छ। निरन्तर फिल्महरू असफल भएपछि मेकरलाई फिल्म निर्माणमा ऊर्जा प्राप्त हुँदैन, मनोबल घट्न जान्छ। यसैले पनि फिल्मको व्यापार सुगद हुन आवश्यक छ। यसैले पनि अधिकांश मेकरको ध्यान भदौमा रिलीज हुन लागेको फिल्म माथि नै देखिएको छ। भदौमा आकाश श्रेष्ठ अभिनीत हिँड्दै त्यस्तै जुलेबी, जय हो र महानगर अनि त्यस्तै गणपति, ऐचो पैचो, नाङ्गो गाउँ र एक भगवत गीता रिलीज हुँदैछन्। सो गाइज यी सम्पूर्ण चलचित्र हेर्नका लागि तपाईँहरू पनि कतिको एक्साइटेड हुनुहुन्छ र तपाईँहरूलाई यी मध्ये मन पर्ने चलचित्र र आफ्नो मन पर्ने कलाकारको चलचित्र कुन रहेको छ प्लिज तल कमेन्टमा नाम लेख्न नभुल्नुहोला। आफ्नो फेभरेट एक्टर र आफ्नो फेभरेट फिल्मको नाम तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै